यहाँ के भनिदिइहाल्छ क्वेसन चिन्ह है। यहाँ के भनिदिइहाल्छ, यहाँ 5 छ नि, यहाँ चाहिँ मैले के यहाँ राखिदिएको छ। मानौ यो लाइन र यो लाइन छ, अब दुईटा लाइन छ। अब सो दुईटा लाइन यदि परपेन्डिकुलर टु इच अदर छ भने, दुईटा लाइन यदि परपेन्डिकुलर टु इच अदर छ भने अब के को भ्यालु चाहिँ फाइन्ड गर। यहाँ ए बी सी केही दिएको छ कन्स्ट्यान्ट, त्यसको भ्यालु चाहिँ फाइन्ड गर भनेर दिन्छ। अब यति बेला के गर्ने हामीले थाहा छ m1 डट m2 इक्वल टु -1 हुन्छ हैन। हामीले के थाहा छ, हामीलाई थाहा छ कि m1 डट m2 इक्वल टु -1 हुन्छ हैन। अब हेर m1 इक्वल टु हामीले यहाँबाट हेर त -m2 यसको बनाएको छु, m2 टाइम माइनस कोएफिसिएन्ट अफ x अघि 12 थियो, अहिले के भयो, अहिले चाहिँ के भयो कोएफिसिएन्ट, त यहाँ के राख अनि कोएफिसिएन्ट अफ y भनेको -5 भनेको यहाँ कति भयो 2 सरी k/5 यसपालि भयो हैन। माइनस माइनस प्लस हुन्छ k/5 अनि चाहिँ यसको कति छ -5/12 छ। अब हामीले फर लाइन्स टु बी परपेन्डिकुलर को लागि परपेन्डिकुलर लाइन्स को लागि के हुन्छ m1 डट m2 इक्वल टु -1 हुन्छ। अब हेर त यहाँ अब के राख्छु म, अघि प्रुभ गर्न सोधिरहेछ, अहिले दिएको छ तर चाहिँ के भनिरहेछ के को भ्यालु चाहिँ निकाल्न हैन। हामीले थाहा छ जसको लागि चाहिँ यस्तो हुन्छ। अनि m1 को भ्यालु राख त। अब m1 कति छ 5/12 छ डट m2 भने कति हो, यहाँ k/5 भयो इक्वल्स टु -1 हुन्छ हैन। यहाँ हुन्छ भने यहाँ हेर त, अब 5 र 5 क्यान्सल हुन्छ, k इक्वल्स टु यो माथि यता माथि जान्छ -1 इन्टु 12 भयो भने यहाँ कति हुन्छ -12 हुन्छ -12। सो k इक्वल्स टु के भयो -12 यसको भ्यालु भयो। यही क्वेसन सोधिरहेछ। अब हेर्नु सबै क्वेसन आफै भन्छ कि यसो सोधिरहेछ। यस्तै क्वेसन चाहिँ एउटा 2 मार्क्समा 1 मार्क्समा हैन 4 मार्क्समा पनि अलिकति कम्प्लेक्स गरेर चाहिँ दिइहाल्छ। मतलब भनिदिइहाल्छ कि दुईटा लाइन चाहिँ इन्टरसेक्ट गरेको छ, त्यो लाइनबाट चाहिँ पास भइरहेछ। यस्तो क्वेसन पनि 4 मार्क्समा सोधिदिइहाल्छ दुईटा गरेर। अब यस्तो कुरा भयो हैन। अब चाहिँ अर्को क्वेसन हेर त आइसक्यो। हेर यो प्यारलल र परपेन्डिकुलर को केस चाहिँ यति हुन्छ हैन। यो कुरा म मेट्दै छु। अब क्वेसनको टाइप आउँदै जान्छ, तिमीहरु चाहिँ बुझ्दै जान्छौ, बुझ्यौ। अब हेर, अब अर्को म के गर्छु भने नि दुईटा लाइन दिएको छ तिमीहरुले, यस्तो चाहिँ लाइन दिएको छ तिमीहरुलाई। दुईटा लाइन चाहिँ दिएको छ अनि यो चाहिँ इन्टरसेक्सन पोइन्ट हुन्छ। अब हेर इन्टरसेक्सन पोइन्ट चाहिँ निकाल्छौ तिमीहरु हैन। यो इन्टरसेक्सन पोइन्ट निकालिसकेपछि यो लाइन भयो एउटा लाइन चाहिँ पास हुन्छ भनेर अब त्यसको इक्वेसन चाहिँ निकाल, त्यसको स्लोप दिया हुन्छ जी। अब हेर यो क्वेसनमा म भनिरहेको छु 6 नम्बरमा के भनिरहेछ भने नि, अब हेर 5 को डी मा हेर त 5 को डी र ई मा त्यही कुरा सोधिरहेछ जुन मैले गरिसकेको छु। If the lines T and T are perpendicular to each other, find the value of A। अनि ई मा के सोधिरहेछ, find if the lines ax minus 5y minus 2 equal to 0 and 4x minus 2y plus 3 equal to are perpendicular, find the value of A। हैन त्यही कुरा जुन मैले गरिसकेको छु अहिले, त्यही कुरा म भनिरहेको थिएँ। अब हेर find the equation of the line pass through यति and parallel to यति हैन। अब हेर मैले अघि के भनेको थिएँ, फर्स्ट टाइम मैले लेखाइदिएको थिएँ नि, एउटा लाइन छ, यसको लाइन चाहिँ इक्वेसन दिएको छ 3x minus 4y minus 12 equal to 0 हैन। अनि passes through, find the equation of the line pass through, पास चाहिँ 1, 2 बाट चाहिँ पासिङ भइरहेछ। अनि यो लाइनसँग के छ प्यारलल छ भने यो लाइनको चाहिँ इक्वेसन निकाल। हेर यो भने के हो x1 y1 भयो
x1 y1 पोइन्ट दिएको छ। अब हेर यो लाइनसँग यो यदि प्यारलल हुन्छ भने यसको स्लोप चाहिँ m1 स्लोप यसको हेर त यो लाइनको स्लोप कति हुन्छ माइनस कोएफिसिएन्ट अफ x3 मतलब यहाँ 4 छ भने 3/4 भयो। अब यसको m2 यदि स्लोप म मान्छु भने m2 इक्वल्स टु के हुन्छ m2 इक्वल्स टु m1 इक्वल्स टु कति भयो 3/4 यसको स्लोप पनि यतिकै भयो। अब यहाँ फर्मुला के लगाइदिइहाल्नु मैले के भनेको थियो y - y1 इक्वल टु m हैन x माइनस x1 हैन। अब हेर त y - y1 भन्ने के हो y1 भनेको यहाँबाट लेख y - 2 इक्वल टु m भनेको यहाँ कति आयो 3/4 किन प्यारलल लाइनको सेम इक्वेसन हुन्छ x माइनस x1 भनेको कति छ यहाँ 1 छ हैन। यो छ भने यहाँबाट के हुन्छ इक्वेसन चाहिँ आयो यहाँ के दिएको छ हामीले 1 2 दिएको छ। अब यति भयो भने यसलाई सल्भ गर यही भयो इक्वेसन अफ दिस रिक्वायर्ड लाइनको चाहिँ इक्वेसन यही भयो। अब यही केसमा हामीले के सोधिहाल्छ यो लाइन जस्तै। अब अर्को क्वेसन हेर यसमा भइहाल्छ। अर्को बी मा पनि त्यही कुरा सोधिरहेछ अनि अर्को के सोधिरहेछ फाइन्ड द इक्वेसन अफ द लाइन पास थ्रु द पोइन्ट। अब 2,3 हैन 2,3 एउटा पोइन्ट दिएको छ त्यो लाइन भयो एउटा लाइन पासिङ भइरहेछ एन्ड परपेन्डिकुलर टु 5x - 4y + 3 परपेन्डिकुलर कोसँग छ। अब यो लाइन चाहिँ यसको स्लोप चाहिँ m2 म माने यो लाइन केसँग परपेन्डिकुलर छ एउटा लाइन यस्तो गरे मैले हैन योसँग के छ यो लाइन परपेन्डिकुलर छ अनि यो लाइनको चाहिँ इक्वेसन दिएको छ हामीलाई यो लाइनको चाहिँ इक्वेसन दिएको छ के दिएको छ हामीलाई 5x - 4y + 3 5x - 4y + 3 इक्वल टु 0 यो लाइनको चाहिँ इक्वेसन यो दिएको छ अनि यो लाइनसँग परपेन्डिकुलर छ भने अब हेर यसको स्लोप निकाल m1 डट m2 इक्वल टु -1 गर हैन m1 डट यसलाई m2 माने यसले चाहिँ m1 माने यसको स्लोप चाहिँ निस्किन्छ m1 डट m2 इक्वल टु -1। अब m2 को स्लोप चाहिँ यो चाहिँ आउँछ m2 निस्किसकेपछि अब के फर्मुला गर्नु नि त्यही y - y1 इक्वल टु m x - x1 यहाँ m2 छ भने m2 राख्यो भयो हैन यो कुरा भयो। अब हेर यो कुरा मैले सिकाइरहेको थियो यस्तो हुन्छ यसरी तिमी निकाल्छौ यदि डाइरेक्ट यदि 2 मार्क्समा सोधेको छ 1 मार्क्समा सोधेको छ भने कसरी गर्ने यस्तै गर्ने तर अलिकति अझै सर्टकट यदि गर्नु मन छ भने म भनिदिइरहेको छु तर प्रोसेस यही प्रोसेसले जानु अलिकति तिमीहरूले सोच्नु पर्दैन। त्यो प्रोसेसमा के हुन्छ भने नि हेर प्यारलल केसमा यस्तो छ भने नि यस्तो मतलब ax + by + c इक्वल यदि 0 छ यो लाइनसँग नि यो लाइनको इक्वेसन के हुन्छ भने नि यो लाइनको इक्वेसन के हुन्छ ax + by + k इक्वल टु चाहिँ 0 यो लाइनको इक्वेसन यो भयो। यो लाइनसँग यदि प्यारलल छ भने यो लाइन प्यारलल छ यसको इक्वेसन दिएको छ यस्तो फर्ममा भने यो लाइनको इक्वेसन के हुन्छ यो सेम हुन्छ प्लस के को मतलब कन्स्ट्यान्ट भ्यालु मात्रै चाहिँ हुन्छ सो के। अब यो लाइन अब भनिदिएको छ यो लाइन चाहिँ पासिङ भइरहेछ x1 y1 हैन x1 y1 भनेको 3,4 सँग यदि पासिङ भइरहेछ केही पोइन्टसँग भने x र के रे x र y को चाहिँ भ्यालु राखे यो अनि k को चाहिँ भ्यालु निस्क्यो यो भने त कन्स्ट्यान्ट हो नि त दिया हुन्छ 3 4 केही मैले यस्तो मानेको छु हैन भने यस्तो बेला के हुन्छ अनि के भ्यालु आउँछ के भ्यालु फेरि पुट गरिदिइहाल्छ भने के आइहाल्छ इक्वेसन अफ दिस लाइन। अब हेर त योमा फेरि परपेन्डिकुलर केसमा यस्तो के हुन्छ भने नि परपेन्डिकुलर केसमा यो कस्तो फर्ममा यो अहिले दिएको छ ax + by हैन प्लस के हुन्छ यहाँ प्लस c इक्वल टु चाहिँ यो 0 फर्ममा यस्तो फर्ममा यो दिएको छ हैन। अब यसको चाहिँ परपेन्डिकुलर यदि निकाल्नु छ भने के लेख्ने bx - ay प्लस के गर्ने k इक्वल टु 0 यो चाहिँ इक्वेसन अफ दिस लाइन हुन्छ। यो यदि यो इक्वेसनको लाइन हो भने यसको परपेन्डिकुलर को लाइनको इक्वेसन यो हुन्छ बुझ्यो। यति मात्रै थाहा राख कि यो जुन छ नि यो b यहाँ उठेर आउँछ यो चाहिँ a जान्छ यता उठेर तर यहाँ प्लस छ भने यहाँ माइनस राख्ने यहाँ माइनस छ भने यहाँ प्लस राख्ने बुझ्यो मतलब बुझ्यो नि यहाँ यसको म अब लेख्दै छु ल
यसको हेर यसको यो लाइनसँग यही परपेन्डिकुलर लाइन यो छ भने यसको चाहिँ डाइरेक्टै इक्वेसन कसरी लेख्ने हेर त यो एक्स बीएक्स बी भन्दैछु म बी भनेको यहाँ के भयो यहाँ 4 भयो हैन साइन नलिने बीएक्स बी भनेको यहाँ 4 भयो बी अनि एक्स माइनस एवाई माइनस ए भनेको कति भयो ए भनेको 5 भयो हैन ए भनेको 5 भयो भने यहाँ के लिने 5 लिए मैले अनि ए वाई भनेको कति छ यहाँ हेर y भनेको कति भयो माइनस y थियो नि त यहाँ के भइहाल्छ माइनस y अनि माइनस यहाँबाट माइनस y भयो नि त के भन्छ यहाँ प्लस हुन्छ मैले अघि नै के भने कि यहाँ यदि प्लस छ भने यहाँ माइनस लिने यहाँ माइनस छ भने यहाँ प्लस लिने सो यहाँ हेर त bx b4 भनेको b भयो हैन यो b अनि x अनि यहाँ माइनस छ भने यहाँ के गर्ने प्लस गर्ने अनि ए भनेको यहाँ कति भयो 5 भयो 5y प्लस k इक्वल टू 0 हैन यो भयो चाहिँ रिक्वायर्ड इक्वेसन अनि यो इक्वेसन हेर त मैले हेरे के भने कि bx माइनस a प्लस k भनेको यहाँ प्लस थियो अघि भने यहाँ माइनस भयो यहाँ हेर यो इक्वेसनमा चाहिँ यहाँ माइनस छ यहाँ के हुन्छ प्लस छ यहाँ माइनस छ भने यहाँ के छ प्लस छ त्यही कुरा लेखो हैन अरु हेर अरु सब थोक सेम हुन्छ केही गर्नु पर्दैन योमा चाहिँ bx यहाँको कुरा यहाँ लेख हैन अनि यस यहाँको कुरा चाहिँ यहाँ लेख अनि यहाँ माइनस छ भने प्लस गर यहाँ माइनस छ भने प्लस गर प्लस छ भने माइनस गर त्यति कुरा लेख अनि यो चाहिँ इक्वेसन चाहिँ आउँछ यति कुरा याद राख्यो भने डाइरेक्टै हुन्छ बुझ्यौ सो यति कुरा हो योमा अरु हेर त यसरी नै योमा निकालिन्छ अब हेर अर्को कुरा के छ भने अब त्यस्तै छ फाइन्ड द इक्वेसन अफ द लाइन पासिङ थ्रु द पोइन्ट एउटा पोइन्टबाट पासिङ भइरहेछ अनि अर्को लाइनको चाहिँ इक्वेसन दिएको छ हामीलाई अनि त्यो लाइनबाट के लेख्ने यसको चाहिँ छ हामीले नर्मली के गर्ने यसको स्लोप निकाल्ने m1 m2 m1 इक्वल टु प्रोडक्टको -1 हुन्छ सो यसको स्लोप निस्किन्छ अनि यो मलाई फर्मुला लगाइदिहाल्नु यो होला हामीले नर्मली चाहिँ यस्तै गर्न जहिले आयो भने तिमीले त्यसरी गर्दा हुन्छ यसलाई भनौँ त प्राय यस्तै गर्नुपर्छ हैन मेरो भिडियो अहिले भनौँ पनि आउँछ 11th को +2 साइन्स सो हेर अर्को चाहिँ के भनिरहेछ भने नि फाइन्ड द इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट एटी एन्ड परपेन्डिकुलर टु त्यही क्वेसन भयो अब हेर फाइन्ड द इक्वेसन अफ द लाइन पासेज थ्रु द पोइन्ट एटी एन्ड मेक एंगल 45 डिग्री विथ द एटी अब हेर अर्को टाइपको चाहिँ क्वेसन के भयो अरु चाहिँ अर्को टाइपको इक्वेसन के छ भने नि क्वेसन चाहिँ फाइन्ड द इक्वेसन अफ द लाइन पासेज थ्रु द पोइन्ट एटी एन्ड मेक एन एंगल एउटा लाइन छ यो लाइन चाहिँ पासिङ कतिबाट 7 को कति 7 ए हो 7 को ए म क्वेसन चाहिँ डिस्प्ले गरिदिहाल्छु हेर पासिङ केबाट भइरहेछ यहाँ 2,3 बाट चाहिँ यो लाइन चाहिँ पासिङ भइरहेछ अनि मेक एन एंगल 45 डिग्री विथ द x minus 3y plus 2 अब हेर एउटा लाइन छ यस्तो यसको चाहिँ x minus 3y minus 2 छ कि के छ x minus 3y minus 2 इक्वल टु 0 यो लाइनसँग चाहिँ 45 डिग्री को चाहिँ एंगल बनाएको छ 45 डिग्री को यो लाइनसँग एंगल बनाएको छ अनि यो लाइन चाहिँ पासिङ भइरहेछ योसँग भने यो लाइनको चाहिँ इक्वेसन यसको चाहिँ के हुन्छ भनेर निकाल्न भनिरहेछ हैन अब हेर त यो लाइनको इक्वेसन स्लोप मैले m1 मान्छु यो लाइनको स्लोप म m2 मान्छु स्लोप त मान्न सक्छु नि त m1 m2 हो दुईटा लाइनको चाहिँ स्लोप मैले कन्सिडर गरे अब यो दुईटा बीचको चाहिँ एंगल थीटा दिएको छ भने थीटा इक्वल टु 45 डिग्री छ भने हामीले यसको स्लोप त यहाँ थाहा भइहाल्छ हैन यसको स्लोप भइहाल्छ यहाँबाट थीटा दिएको छ भने tan थीटा इक्वल टु m1 minus m2 by 1 plus m1 m2 फर्मुला लगाउने एउटा स्लोप यसको निस्किन्छ यहाँबाट अनि थीटा दिएको छ अनि m1 को त्यो क्वेसन त्यो tan थीटा इक्वल टु m1 minus m2 त्यो
फर्मुलामा राख्यो भने m1 को चाहिँ भेल्यु आउँछ। m1 को भेल्यु आइसकेपछि यो एउटा पोइन्टबाट पासिङ भइरहेछ भने y - y1 इक्वल टु m टाइम्स स्लोप टाइम्स x - x1 त्यो फर्मुला लगाएर चाहिँ यसको चाहिँ इक्वेसन आउँछ हैन यो लाइनको। अब हेर त त्यही म गर्दैछु यहाँ हेर त यसलाई म इक्वेसन 1 मान्छु हैन। सो म यहाँ हेर डाइरेक्टै यहाँ गर्दैछु, तिमीहरू बुकमा अलिकता गएर हेर त्यो चाहिँ गर हैन। तर ल म यो गरिदिइहाल्छु राम्ररी हैन। सो हेर त गिभन इक्वेसन के हुन्छ, यहाँ सोलुसन लेख्दा हामीले के लेख्ने, सोलुसन गिभन लाइन्स आर के छ हामीलाई x - 3y - 2 इक्वल टु 0 यो इक्वेसन 1 भयो। देयरफोर यसको स्लोप m1 निकाल त, m1 इक्वल टु के भयो यहाँ माइनस टाइम्स कोएफिसिएन्ट अफ x1 भयो बाइ कोएफिसिएन्ट अफ y भनेको -3 भयो। -3 यहाँ के हुन्छ 1/3 हुन्छ। अब 1/3 यसको m1 स्लोप भयो हैन। अर्कोको स्लोप लेट स्लोप अफ रिक्वायर्ड लाइन बी m1 हैन। सरी यसलाई चाहिँ m1 म मान्छु, यसलाई चाहिँ m1 m2 केही मान्दा हुन्छ, मैले यता लेख्दैछु त्यही भएर यसको चाहिँ स्लोप m2 b m2। अब गिभन also एंगल बिट्विन हैन, एंगल बिट्विन इज थीटा इक्वल टु 45 डिग्री छ भने होइन होइन हामीले के थाहा छ tan 45 डिग्री इक्वल टु के हुन्छ m1 minus m2 by 1 plus m1 m2 हैन। यो चाहिँ राखिदिहाल्ने, यो फर्मुला हो नि त हो। यो दिएको छ भने हेर 40 tan 45 को कति हुन्छ 1 हुन्छ इक्वल टु यहाँ हेर्दा त प्लस माइनस m1 भन्ने कति छ यहाँबाट कति m1 भनेको 1/3 आयो माइनस m2 भनेको m2 नै राख थाहा छैन हामीलाई 1 प्लस 1/3 अनि यहाँ भनेको m2 भयो हैन, यति भयो। अब हेर त यहाँबाट के थाहा हुन्छ हामीलाई प्लस माइनस यहाँबाट के भयो कि हेर यहाँबाट के हुन्छ 1 minus 3 m2 1 minus 3 m2 by 3 भयो। यसलाई क्रस मल्टिप्लाई गरे यसलाई माथि गर त के हुन्छ यहाँ एलसीएम ल्याऊ पहिला कि एलसीएम ल्याऊ 3 plus m2 by 3 हुन्छ। सो यहाँ आएर के हुन्छ यस्तो हुन्छ नि त यो होल डिवाइडेड बाइ यहाँ एलसीएम 3 plus m2 by 3 अनि त्यसले मल्टिप्लाई फर्मुला के हो भने के हुन्छ 3/3 plus m2 यस्तो लेख्छ नि त 3 र 3 यहाँबाट क्यान्सल भयो हैन, 3 र 3 क्यान्सल भयो। सो अब यहाँबाट के हुन्छ टेकिङ पोजिटिभ साइन लिँदाखेरि के हुन्छ भने 1 इक्वल्स टु के हुन्छ यहाँबाट अब 1 minus 3 m2 अनि तल के हुन्छ 3 plus m2 हैन 1/3 plus m2 तल यहाँ के भयो 1 minus 3 m2 यहाँ के भयो 3 plus m2 भयो। अब इक्वल टु चाहिँ 1 छ यहाँ हैन, यो चाहिँ डिवाइड फर्ममा छ यहाँ के हुन्छ मल्टिप्लाई फर्ममा हुन्छ 3 plus m2 इक्वल्स टु के हुन्छ 1 minus 3 m2 भयो यति भयो हैन। यति भइसकेपछि हेर त यो यसलाई यो साइड लग m2 plus 3 m2 भनेको कति भयो 4 m2 अतः 1 छ यो साइड गयो भने -3 हुन्छ भने -2 यहाँ आउँछ। सो m2 इक्वल्स टु कति हुन्छ यहाँ m2 इक्वल टु -2/4 भनेको -1/4 भयो यति भयो नि त m2 इक्वल टु। अब m2 इक्वल टु यति अनि यो लाइनको पासिङ भइरहेछ भने यहाँ के हुन्छ अब सो इक्वेसन अब इक्वेसन passing through
सो कति 2,3 इज y minus y1 is equals to m2 x minus x1 है ना। अब y minus y1 भनेको यहाँ कति भयो -3 इज इक्वल्स टू कति भयो m2 भनेको यहाँ -1/2 हुन्छ है -1/2। अब -1/2 x minus x1 भनेको कति भयो 2 भयो हैन। अब यसलाई चाहिँ यता लगा 2y minus 6 भयो इक्वल टू -x प्लस मल्टिप्लाई गरेर कति हुन्छ 2 हुन्छ। सो यहाँबाट के हुन्छ यो x लाई यो सेट गरेर x प्लस x हुन्छ प्लस 2y minus 6 यता छ यो यता आएर के हुन्छ -2 हुन्छ भने -6 - 2 कति भयो -8 इक्वल टू 0। यो चाहिँ इक्वेसन अफ रिक्वायर्ड यो लाइन हैन। इक्वेसन अफ दिस लाइन को यो के भयो रिक्वायर्ड इक्वेसन भयो। अब हेर अर्को एउटा अझै इक्वेसन आउँछ यसको यही कुरा अब 4 मार्क्स मा सोध्छ है। अर्को इक्वेसन कसरी आउँछ भने हेर त टेकिङ पोजिटिभ साइन गरे मैले तिमीहरु टेकिङ नेगेटिभ साइन राखेर यहाँ गर्छौ भने यहाँ के गर्ने माइनस गर्ने यहाँ माइनस गर्ने अनि यहाँको जति भ्यालु आउँछ नि यहाँ माइनस राख्ने अनि चाहिँ जे भ्यालु आउँछ m2 को चाहिँ अर्को भ्यालु आउँछ। अर्को भ्यालु यदि m2 पायो भने त्यो लगेर यहाँ राख्ने m2 को भ्यालु अनि चाहिँ अर्को इक्वेसन एउटा आउँछ। सो यही के हुन्छ यो लाइनको चाहिँ रिक्वायर्ड इक्वेसन हुन्छ हैन। अब हेर अर्को यो म डिटेलमा जान्न सबै कुरा यो बुझेकै हो मैले अघिदेखि बुझाइरहेको छु। अब अर्को क्वेशन फेरि के छ फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रू द पोइन्ट एट एन्ड इन्क्लाइन्ड एट के रे इन्क्लाइन्ड यति थीटा यति जे दिएको छ त्यही थीटा हुन्छ हैन। अनि अर्को लाइनसँग फेरि अर्को इक्वेसन के छ भने क्वेशन के छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रू द पोइन्ट इन्टरसेक्सन अफ द टु लाइन्स यति एन्ड विथ मेक्स यति डिग्री। अब हेर यही कुरा देख्छ चाहिँ अर्को चाहिँ फर्ममा चाहिँ अर्को क्वेशन बनाएर देख्छ अलिकति घुमाएको छ क्वेशनलाई मैले अघि नै भनेको। के भन्दैछ भने नि यो अर्को क्वेशनमा हेर 7 को सी मा हेर के भन्दैछ फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रू द पोइन्ट अफ इन्टरसेक्सन अफ द टु लाइन्स। दुईटा लाइन्स को इक्वेसन देख्छ त्यसको इन्टरसेक्सन सँग चाहिँ हेर यो लाइन छ यो लाइनको इन्टरसेक्सन यो छ L1 L2 दिएको छ यो लाइनसँग के छ इन्टरसेक्सन भएर एउटा लाइन चाहिँ पास भइरहेछ L1 र L2 को इक्वेसन दिएको छ हामीलाई त्यसको इन्टरसेक्सन पोइन्ट जुन छ नि जहाँ इन्टरसेक्ट गर्छन् त्यो भएर चाहिँ एउटा लाइन पास गरिरहेछ हैन। अनि त्यसले चाहिँ एंगल कति बनाएको छ भने 45 डिग्री विथ द एउटा अर्को लाइनसँग के यो लाइन जो योसँग पास भइरहेछ नि हेर के देख्छ म यसले लेखिरहेको छु 7 को सी मा 2x - 3y 2x - 3y हैन 2x - 3y प्लस 1 इक्वल टू चाहिँ 0। अर्को लाइनको इक्वेसन के छ भने x plus y minus 2 x plus y minus 2 equal to 0 हेर मैले यतिकै यस्तो लाइन हुन्छ भने त यो क्वेशन अनुसार कस्तो अब कुन कति स्लोप हुन्छ अब त्यो अनुसार मैले यतिकै बुझाउनको लागि यस्तो गरिदिन्छु यस्तो हाने दुईटाको इन्टरसेक्सन को लाइन भनिरहेछ दुईटा यो लाइन इन्टरसेक्ट भइरहेछ यहाँ कुनै ठाउँमा त्यही इन्टरसेक्सन पोइन्टबाट एउटा लाइन पास भइरहेछ जुन लाइन अर्को लाइनसँग के भनिरहेछ 45 डिग्री को एंगल बनाइरहेछ अर्को लाइनसँग त्यो लाइनको इक्वेसन के देख्छ हामीलाई जुन लाइनसँग यो लाइनले यो लाइनको चाहिँ इक्वेसन चाहिँ निकाल्नु पर्ने हो यो लाइन चाहिँ यो लाइन दुईटाको इन्टरसेक्सनबाट पास हुन्छ र अर्कोसँग के गरिरहेछ 45 डिग्री को एंगल बनाइरहेछ। सो 45 डिग्री जुन लाइनसँग एंगल बनाउँछ नि त्यो लाइनको इक्वेसन के यहाँ दिएको छ हामीलाई x + 2y - 5 = 0 x + 2y - 5 = 0 चाहिँ दिएको छ बुझ्यो x + 2y - 5 = 0 यो लाइनको इक्वेसन दिएको छ योसँग यो लाइन के 45 डिग्री को एंगल चाहिँ बनाइरहेछ। अब हेर
यो लाइन र यो लाइनको यो लाइनलाई मैले सल्भ गर्छु भने एउटा इन्टरसेक्सन पोइन्ट आउँछ भने यो लाइन चाहिँ पासिङ हुन्छ त्यो px1 र y1 सँग पास भइहाल्छ। यो लाइन र यो लाइनको सल्भ गर्यो भने एउटा पोइन्ट आउँछ त्यो लाइनसँग यो पासिङ भइरहेछ। अब यो लाइनको हामीलाई स्लोप थाहा छैन तर यो लाइनसँग 45 डिग्रीसँग बनिरहेछ भने यसको स्लोप म m1 निकाल्छु। यहाँबाट कति हुन्छ यसको स्लोप माइनस कोएफिसिएन्ट अफ x भनेको 1 कोएफिसिएन्ट अफ y भनेको 2 भयो भने -1/2 के भयो यसको चाहिँ स्लोप भयो। अनि यो लाइनको स्लोप म m2 चाहिँ कन्सिडर गर्छु हैन। अब 45 डिग्री अघि मैले के भनेको थिएँ फर्मुला tan थीटा को फर्मुला के छ प्लस माइनस m1 माइनस m2 बाइ 1 प्लस m1 m2 यो दिएको छ tan थीटा को यो फर्मुला दिएको छ। अनि थीटा हामीले दिएको छ अब यहाँ कति हुन्छ tan 45 डिग्री इक्वल टु प्लस माइनस यहाँ कति भयो m1 यहाँ m1 भनेको कति -1/2 माइनस m2 भनेको कति आयो यहाँ m2 भनेको m2 नै म मानेको छु बाइ 1 प्लस m1 भनेको -1/2 अनि यो भनेको m2 हैन। अब यसलाई हेर यो भनेको कति यो tan 45 भनेको 1 भयो नि त 1 इक्वल प्लस माइनस। अब यसलाई यहाँबाट सल्भ गरेर यहाँ के आउँछ यहाँ त्यस्तै अघि जसरी गरे नि त्यस्तै के हो m2 को चाहिँ भ्यालु आउँछ। यहाँ m2 को भ्यालु चाहिँ मानौ a आयो हैन a आयो m2 को भ्यालु जे आउँछ यहाँ सल्भ गरेपछि m2 को भ्यालु आउँछ भने m2 को भ्यालु यो लाइनको चाहिँ स्लोप आयो। अब हेर स्लोप m2 दिएको छ अनि एउटा लाइन पासिङ भइरहेछ x1 सँग एन्ड पासिङ x1 y1 सँग चाहिँ पास भइरहेछ भने यसको चाहिँ के फर्मुला लगाउने यो लाइनको अब इक्वेसन निकाल्न के लगाउने y minus y1 is equals to x minus m2 times x minus x1 हैन। अब यहाँ त पोइन्ट यो लाइन र यो लाइनलाई चाहिँ सल्भ गर्छ भने के हुन्छ पोइन्ट चाहिँ आउँछ त्यो पोइन्टको चाहिँ x1 y1 यो भ्यालु राख्ने अनि m2 को भ्यालु यहाँबाट आइ नै हाल्छ त्यो राख्यो भने यो इक्वेसनको चाहिँ रिक्वायर्ड इक्वेसनको चाहिँ लाइन चाहिँ आउँछ। यो लाइन र यो लाइनलाई सल्भ गर्दा हेर त कति आइरहेछ हामीलाई -2 इक्वल टु चाहिँ 0 भयो। अर्को इक्वेसन के छ 2x minus 3y plus 1 इक्वल टु चाहिँ 0 छ हैन यो छ। अब यसले सल्भ गर्दाखेरि यसलाई म 2 ले चाहिँ मल्टिप्लाई गर्छु यहाँ 2x हुन्छ यहाँ के हुन्छ 2y यहाँ के हुन्छ -4 हुन्छ हैन 2 ले मल्टिप्लाई गर्दा। अब हेर यहाँ प्लस छ भने माइनस छ भने प्लस यहाँ प्लस छ भने माइनस गर हैन। अब यसलाई गर्दाखेरि यो चाहिँ क्यान्सल हुन्छ 2y प्लस 3y कति हुन्छ 5y हुन्छ -4 यता -1 कति हुन्छ -5 हुन्छ इक्वल टु 0 हैन। अनि y इक्वल टु कति हुन्छ यहाँ यता जान्छ 5/5 भनेको 1 हुन्छ। y को यदि 1 आयो भने x को कति हुन्छ x plus 1 minus 2 इक्वल टु चाहिँ 0 सो x इक्वल टु कति भयो यहाँ -1 आउँछ x को पनि 1 आयो हैन। x y को यहाँ कति आयो यहाँ 1,1 पोइन्ट आयो हैन पोइन्ट आयो त्यो पोइन्टको चाहिँ भ्यालु राखिदिहाल्छु अनि चाहिँ इक्वेसन आउँछ। सो यति चाहिँ योमा गर्नुपर्ने हो। अब हेर अर्को क्वेसन फाइन्ड द इक्वेसन अफ द परपेंडिकुलर बाइसेक्टर अफ द लाइन सेगमेंट जोइनिङ द पोइन्ट यति अनि यति हैन। अब हेर है अर्को क्वेसन के छ हामी यो म बुझ्यो नि यो लाइन र यो लाइन दिएको छ दुटैलाई सल्भ गर यो पोइन्ट आउँछ अनि यो लाइन tan थीटा लगाएर यो लाइनबाट के आउँछ m2 को भ्यालु आउँछ स्लोप आउँछ। सो m2 को स्लोप आइसकेपछि अब स्लोप पनि भयो एउटा पोइन्टबाट पासिङ भइरहेछ यो। अब अर्को फर्मुला के थियो भने y minus y1 इक्वल टु m times x minus x1 त्यो फर्मुला राखिदिएपछि त्यो इक्वेसनको चाहिँ लाइन आउँछ हैन। अब अर्को हेर त अर्को के दिएको छ हामीले क्वेसन फाइन्ड द इक्वेसन अफ द परपेंडिकुलर बाइसेक्टर अफ द लाइन
सेगमेन्ट जोइनिङ द पोइन्ट्स यति हेर एउटा पोइन्ट ए दिएको छ हामीलाई मानौँ त्यसको चाहिँ इक्वेसन पोइन्ट दिएको छ 2,3 अनि अर्को एउटा बी पोइन्ट दिएको छ त्यसको के दिएको छ हामीलाई पोइन्ट 4,-1 दिएको छ यो दुईटा एउटा लाइनको चाहिँ दुईटा पोइन्ट दिएको छ यो लाइनसँग के भनिरहेछ परपेन्डिकुलर बाइसेक्टर अफ द लाइन छ यो लाइन सेगमेन्ट एउटा भयो यो लाइनसँग एउटा परपेन्डिकुलर यसको बाइसेक्टर छ परपेन्डिकुलर यो बाइसेक्टर भयो हैन यो लाइनलाई मानौं यो साइड यो पर्सन के हो यहाँ डी भयो यहाँ हैन यहाँ एडी जुन लाइन छ नि त्यो लाइनले के गरिरहेछ यो लाइन सेगमेन्टलाई इक्वली चाहिँ डिभाइड गरिरहेछ अनि योसँग यो लाइनसँग के छ परपेन्डिकुलर छ भने यो लाइन यदि एबी लाइनलाई यदि डिभाइड गरिरहेछ भने एडी इक्वल टु परपेन्डिकुलर बाइसेक्टर छ भने के छ एडी इक्वल टु बीडी भनेको यो यसको यो दुईटा पोइन्ट यदि मिड पोइन्ट निस्कियो भने त्यही हुन्छ यो पोइन्ट चाहिँ पासिङ हुने पोइन्ट यो के हो मिड पोइन्ट भयो मिड पोइन्ट अफ एबी लाइन भयो नि त यो डी भनेको हैन सो देयरफोर मिड पोइन्ट अफ हैन यसरी तिमीहरु क्वेशन गर्ने solution given आर के हो ए चाहिँ 2,3 एन्ड बी चाहिँ कति हो 4,-1 देयरफोर मिड पोइन्ट डी इक्वल टु कति भयो मिड पोइन्ट निकाल्दा त x1 + x2/2 2 + 4/2, 3 + 3 + -1 तो -1 हुन्छ बाइ 2 हैन यहाँ कति भयो 6/2 भनेको 3 अनि 2/2 भनेको 1 सो मिड पोइन्ट यति भयो अब यो मिड पोइन्ट चाहिँ कति निस्कियो 3,1 निस्कियो अब यो लाइन एडी लाइन जुन छ यो लाइनसँग परपेन्डिकुलर छ अनि पासिङ भइरहेछ पासिङ पोइन्ट यो भयो अनि परपेन्डिकुलर छ यो लाइनसँग भने यसको स्लोप र यसको स्लोप m1 डट m2 यसको स्लोप म m1 मान्छु हैन देयरफोर यहाँ त नाउ स्लोप अफ AB लाइन m1 इक्वल टु के हुन्छ y2 - y1/x2 - x1 मैले के भनेको थिएँ दुईटा यदि पोइन्ट दिएको छ भने त्यसको स्लोप निकाल्ने फर्मुला यो हो सो हेर त y2 भनेको कति भयो -1 - 3/4 - 2 4 - 2 भनेको यहाँ कति भयो -1 - 3 हैन त -4/4 - 2 त यहाँ कति हुन्छ -4/2 भनेको यहाँ 2 हुन्छ -2 हुन्छ -2 यसको स्लोप m1 भयो अब लेख्न सिन्स AD एन्ड यहाँ हैन BD पनि हो नि CD AD एन्ड CD AB लेखौँ न AB and CD are perpendicular to each other छ भने यसको चाहिँ स्लोप m2 मान्छु त्यो कुरा चाहिँ लेखिदिहाल्ने देयरफोर m1 डट m2 इज इक्वल्स टु -1 हैन m1 भनेको कति आयो m1 भनेको कति आयो यहाँ -2 टाइम्स m2 -1 सो यहाँबाट कति हुन्छ m2 इक्वल्स टु
1/2 चाहिँ प्लस 1/2 आयो हैन। m2 इक्वल टु यति आयो भने हेर डी पोइन्ट निस्कियो भने सिडी को के भयो पासिङ पोइन्ट चाहिँ निस्कियो एउटा। अब यो डी पोइन्ट भने त्यही वाला परपेन्डिकुलर बाइसेक्टर हो भने मिड पोइन्टबाट यो छ नि मिड पोइन्टसँग परपेन्डिकुलर छ नि मिड पोइन्टमा यो लाइनसँग। अनि यो डी पोइन्ट आयो मिड पोइन्टबाट अब पासिङ भइरहेछ बाइसेक्टर भनिरहेछ कि बाइसेक्टर भने के हो यो लाइनको मिड पोइन्ट भएर परपेन्डिकुलर कुन ठाउँमा छ मिड पोइन्टमा छ भने मिड पोइन्ट आयो भने पासिङ पोइन्ट यो लाइनको आयो। अब हेर x1 y1 जसको आयो हैन x1 अनि कमा y1 चाहिँ आयो सिडी लाइनको अनि चाहिँ स्लोप पनि आयो भने नाउ के हुन्छ इक्वेसन अफ सिडी लाइन इज लाइन विथ स्लोप m2 इक्वल्स टु कति हो विथ स्लोप m2 भनेको 1/2 and passing through point D भनेको 3,1 बाट चाहिँ पासिङ भइरहेको छ इज y minus y1 भनेको यहाँ 1 इज इक्वल्स टु m भनेको कति भयो 1/2 भयो टाइम्स x minus x1 भनेको 3 भयो। सो यहाँबाट के हुन्छ y minus 1 इज इक्वल्स टु यहाँ यो यता आयो भने के हुन्छ 2y यहाँ के हुन्छ 2 हुन्छ। सो यहाँ x minus 3 भयो। सो यता अब यसलाई यो सेट गरेर x minus 2y यो यता गयो भने प्लस हुन्छ -3 + 2 भनेको -1 इक्वल टु चाहिँ 0। यो के हो या रिक्वायर्ड इक्वेसन अफ दिस लाइनको चाहिँ रिक्वायर्ड इक्वेसन भयो हैन। यस्तो कुरा चाहिँ सोधिरहेको छ। हेर क्वेसन टोटल चाहिँ यस्तो सोध्ने हो। अब अर्को एउटा क्वेसन के छ भने नि यो कुरा बुझ्यो नि यही अब परपेन्डिकुलर केसमा सोधिहाल्छ भने यही कुरा निकाल्नु पर्ने हो। यो सबै कुरा मैले अघि नै भनिदिएको छु। सो यसमा धेरै डिस्कस गरिराख्नु परेन। अब अर्को हेर एउटा स्क्वायर तिमीले मानौ छ यो बुझ्यौ यो चाहिँ स्क्वायर छ तिमीलाई एउटा चाहिँ ए बी सी डी एबीसीडी एउटा स्क्वायर हो अब हेर यो बी एसी जुन डायग्राम छ नि यसको चाहिँ इक्वेसन बनाउनु दिएको छ। यसको इक्वेसन मानौ तिमीलाई सरी इक्वेसन हो भने यसको चाहिँ पोइन्टै दिएको छ मानौ 3,2 अनि यसको चाहिँ अर्को चाहिँ के छ 3,6 मानौ यो 3,2 हैन यहाँ मानौ 6,2 या 3 केही दिएको यो चाहिँ यो दुईटा यो डायगोनलको चाहिँ इन पोइन्ट चाहिँ दिएको छ। स्क्वायर को डायगोनल को चाहिँ एउटा डायगोनल को इन पोइन्ट मानौ दिएको छ हैन इन पोइन्ट यहाँ 3 6 छ भने यस्तो गरौँ 3 र 6 छ भने यहाँ के गर्ने यता 5 गर्ने अनि यहाँ के गर्ने 4 यस्तो देख्छ मतलब यहाँ आएर के भयो 5 भयो यहाँ आएर के भयो 4 मतलब 2 को छ। यस्तो छ इन पोइन्ट चाहिँ दिएको छ एउटा डायगोनलको स्क्वायरको अनि अर्को चाहिँ डायगोनलको इक्वेसन तिमीले सोधिहाल्छ। अब हेर योमा स्क्वायरमा के हुन्छ यो डायगोनल के हुन्छ परपेन्डिकुलर हुन्छ इच अदर के हुन्छ परपेन्डिकुलर हुन्छ। अब हेर अनि के हुन्छ मिड पोइन्टबाट के हुन्छ पास हुन्छ यो डायगोनलको चाहिँ मिड पोइन्ट यो इक्वल टु यो हुन्छ यो इक्वल्स टु यो हुन्छ मतलब डायगोनल सबै के हुन्छ यो बाइसेक्ट गर्छ डायगोनललाई चाहिँ बाइसेक्ट गर्छ परपेन्डिकुलरली बाइसेक्ट गर्छ। अब यो पोइन्ट र यो पोइन्ट देख्छ यो जसको चाहिँ यो के हो डी पोइन्ट यो के हो यो मिड पोइन्ट भयो। मिड पोइन्ट यदि निस्कियो भने यो लाइनको मिड पोइन्ट भयो भने त्यही भएर यो पास हुन्छ। अनि यसको चाहिँ यो लाइनको इक्वेसन यदि m1 छ अनि यो लाइन बीडी लाइन परपेन्डिकुलर छ भने यसको चाहिँ m2 म मान्छु भने m1 डट m2 इक्वल्स टु -1 हुन्छ। अब m1 आइसक्यो भने यो चाहिँ m2 चाहिँ निस्किन्छ
त स्लोप निस्किहाल्यो यसको भने हैन। स्लोप चाहिँ यसको m1 यसको छ भने यसको पनि स्लोप आयो। अनि योसँग के छ स्लोप परपेन्डिकुलर छ भने स्लोप आयो। अनि यो एउटा पासिङ पोइन्ट यो यसको मिड पोइन्ट निकाल्छ भने पासिङ पोइन्ट आइहाल्यो भने त्यति बेला पासिङ पोइन्ट एउटा x1 y1 भयो भने x1 y1 भइसक्यो। अनि m2 स्लोप पनि आयो यो लाइनको भने अब फर्मुला के लगाउने यो इक्वेसन यो यसको इक्वेसनको लागि y - y1 = m टाइम्स m2 टाइम्स x - x1 यही फर्मुला लगाएर के आयो अब इक्वेसन आयो। यति त गर्ने हो। सो यति नै। अब यो भन्दा बढी यो एक्सरसाइजबाट यो चैप्टरबाट सोध्दैन। अर्को म पेयर अफ स्टेट लाइन अर्को नेक्स्ट भिडियोमा लिएर आउँछु हैन। सो त्यहाँ हामीले के गर्छौँ डिटेलमा चाहिँ त्यसको एकदम इम्पोर्टेन्ट हो त्यो कुरा फेरि म पढाउँछु राम्ररी यस्तै डिफरेन्स वाइज। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि तिमीहरू लाइक कमेन्ट र सेयर गर है, सब्सक्राइब गर। अनि साथीहरू जतिजनाहरू छ सबैले सेयर गर ताकि